तर मैले यिनलाई पाल्ने मुख्य उद्देश्य भनेको यिनको गोबर र गउँतको लागि। यही पोखरामा मैले नै यिनै गाईको गउँत प्रशोधन गरेर 500 रुपैयाँ लिटरमा यही पोखरामै बेचेर लोकल गाईको पिसाब तपाईहरुले प्रशोधन गरेर बेच्न सक्नुभयो भने लिटरको 500 रुपैयाँमा पोखरामै लोकल गाईको पिसाब बिक्री हुन्छ। त्यही अस्ट्रेलिया, त्यही अमेरिका, त्यही इन्डिया, युरोपमा अहिले लोकल गाईको दुध A2 दुध भनेर बिक्री हुन्छ, जुन मैले आफै पनि इन्डियामा छँदा अनुभव गरेको। जर्सीको दुध 40 रुपैयाँ लिटर थियो भने लोकलको 200 रुपैयाँ लिटर छ। मलाई अझ पनि काठमाडौँतिरबाट फोन आउँछन्, पोखरामा त्यति अवेरनेस आएको छैन, मेरो घरमा बिमारीहरू छन्, मलाई जसरी भए पनि A2 गाईको दुध चाहियो भन्छ, लोकल गाईको दुध चाहियो भन्छ। लोकल गाईको दुध अन्य गाईको दुधको तुलनामा निकै महँगो मूल्यमा बिक्री हुन्छ। लोकल गाईको घिउ त्यत्तिकै माग बढी छ। तपाईहरुले यदि सङ्कलन गरेर बनाउन सक्नुभयो भने र त्यसमा लोकल गाईको गोबर त्यसबाट धूप बनाउन सकिन्छ, विभिन्न पूजापाठमा त्यसको प्रयोग हुने गर्दछ। म इन्जिनियर नरेन्द्र कुँवर, मैले भारतको वेस्ट बेङ्गल युनिभर्सिटी अफ टेक्नोलोजीमा कम्प्युटर साइन्समा इन्जिनियरिङ 2009 मा पास आउट गरेँ र भारतको टाटा कम्पनीमा 10 वर्ष जागिर गरेँ। र भगवत गीताको दोस्रो अध्यायको 47 श्लोकमा भगवानले भन्नुहुन्छ, कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भुरे माते सङ्गोत्सव कर्मणि। You have every right to perform your prescribed duties, but you are not entitled to the fruits of action. Never consider yourself as the cause of the result of your activities and never be inclined to not performing your duties. तपाईलाई कर्म गर्ने पुरा अधिकार छ, तर फलको आशा नगर्नुस् र फल तपाईले सोचे जस्तो भएन भने पनि कर्म गर्न नछोड्नुस् भनेर भगवानले भगवत गीतामा भन्नुभएको छ। दर्शकवृन्द, आज हामी नेपालमा पाइने स्थानीय लोकल रैथाने जातको गाईको संरक्षण किन गर्नुपर्दछ, यसको महत्त्व के छ भन्ने बारेमा तयार पारिएको यो विशेष भिडियो सामग्री तपाईहरुमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौं। के छ भन्दाखेरि यिनै गाई किन जोगाउनु पर्छ भन्दा मुख्य कारण के छ भन्दा गाईले संस्कृति संस्कार त दिन्छन्, त्यो सबैलाई थाहा छ, शास्त्रमा नै लेखेका कुरा। र अहिले जुन विकृति फैलिरहेछ त्यो गाईप्रति जुन सेवा भाव थियो त्यो घट्दै जानले विकृति फैलिरहेछ, त्यो समाजले बुझ्दै पनि गइरहेछ। तर मैले कुरा गर्ने छु सिर्फ कमर्सियल पाटोको। यी गाई हेला हुने मुख्य कारण भनेको यिनको दुध आएन, त्यही कारण हो। नत्र गाई अहिले घर घरमा हुन्थे र सबैले सेवा पनि गरिरहन्थे। धेरैले अहिले विभिन्न उन्नत जातका दुधालु गाईहरू नेपाल भित्रिएपछि नेपालमा सदियौँदेखि रहेको रैथाने लोकल गाईलाई हेला गर्न थालेका छन् र त्यो लोकल गाई घरबाट बाहिर निकाल्ने, गोठमा नपाल्ने र बाहिर व्यवहारिक रूपमा विभिन्न ठाउँहरूमा भेट्ने गरिएको छ। आजभन्दा 5 वर्ष पहिला हामी पोखराकै लेखनाथमा गोरखनाथ गुरुको आश्रमबाट 5 वटा गाई ल्याएर सुरु गरेको। अहिले 53 वटा गाई छन् र त्यति बेला सबैले मलाई भन्नुहुन्थ्यो यो कस्तो काम गर्न लागेको, यो पढे लेखेकाले नि गाईको काम गर्छन् र भनेर धेरै कुरा भन्नुभयो, यो पागल भयो, यस्ता कुरा पनि गर्नुभयो। पोखरा महानगरपालिका वडा नम्बर 15 मा चाहिँ पोखरा गौशाला सञ्चालनमा छ। यो गौशालाले त्यसरी अलपत्र परेका लोकल गाईहरूलाई सङ्कलन गरेर पाल्दै आइराखेको छ। पोखरा गौशालामा गौ सेवा गरिरहेका छौँ। अहिले 5 वर्ष हुन लाग्यो। दुखी पाएका गाईहरूलाई तत्काल उद्धार गरी गौशालामा ल्याएर उहाँहरूको सेवा गर्ने। त्यति हुँदाहुँदै पनि लोकल गाईको संरक्षणमा विभिन्न व्यक्तिहरू लाग्न सकेका छैनन्, तर पोखरा गौशाला चाहिँ अहिले लोकल गाईको संरक्षणमा लागेको छ। लोकल गाईको संरक्षण किन गर्नुपर्छ भन्नेमा चाहिँ हामीले पोखरा गौशालाका पदाधिकारीहरूसँग गफगाफ गरेका छौँ। आउनुहोस् उहाँहरूसँग गरिएको यो कुराकानी हेरौँ। सर, हजुरलाई धेरै धेरै स्वागत छ नेपालचित्र.com मा। नमस्कार। सुरुमा हजुरको परिचय दिनु, त्यसपछि तपाईहरुले स्थानीय जातका काठे गाई लोकल गाईहरूको संरक्षणको यो अभियान कसरी सञ्चालन गरिराख्नु भएको छ त्यसबारेमा गफगाफ गरौँला। धन्यवाद छ सर हजुरलाई र स्वागत पनि छ पोखरा गौशाला गौ तीर्थस्थलमा। मेरो सानो परिचय दिँदाखेरि म इन्जिनियर नरेन्द्र कुँवर, मैले भारतको वेस्ट बेङ्गल युनिभर्सिटी अफ टेक्नोलोजीमा कम्प्युटर साइन्समा इन्जिनियरिङ 2009 मा पास आउट गरेँ र भारतको टाटा कम्पनीमा 10 वर्ष जागिर गरेँ र जागिर गर्नेको क्रममै नेपालमै केही गर्नुपर्छ र गाईकै लागि केही गर्नुपर्छ भन्ने एउटा भाव थियो र सर्भिसकै दौरान म अलिकति आध्यात्मिकतिर पनि मेरो रुझान भयो र इस्कन मुभमेन्टसित पनि म जोडिएँ। आध्यात्मिक विचारधारा र भगवत गीताको दोस्रो अध्यायको 47 श्लोकमा भगवानले भन्नुहुन्छ, कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भुरे माते सङ्गोत्सव कर्मणि। You have every right to perform your prescribed duties,
but you are not entitled to the fruits of action. Never consider yourself as the cause of the result of your activities and never be inclined to not performing your duties. तपाईलाई कर्म गर्ने पुरा अधिकार छ, तर फलको आशा नगर्नुस् र फल तपाईले सोचे जस्तो भएन भने पनि कर्म गर्न नछोड्नुस् भनेर भगवानले भगवत गीतामा भन्नुभएको छ। त्यही नै आधार र त्यही नै सिद्धान्तसित हामी पोखरा गौशालामा गौ सेवा गरिरहेका छौँ। अहिले 5 वर्ष हुन लाग्यो र हाम्रो मुख्य उद्देश्य भनेको स्थानीय गाईको संरक्षण सम्वर्धन र बाटामा तत्काल उद्धारमा दुखी पाएका गाईहरूलाई तत्काल उद्धार गरी गौशालामा ल्याएर उहाँहरूको सेवा गर्ने। आजभन्दा 5 वर्ष अगाडि स्थानीय गाईहरूको संरक्षण गर्नुपर्छ, अझ विशेष गरी नेपालका काठे गाईहरू लोकल गाईहरूको संरक्षण गर्नुपर्छ भन्ने अभियान सञ्चालन गर्दाखेरि त्यतिखेरका अनुभवहरू सुनाउनु न हामीलाई। कस्ता थिए ती दिनहरू, कसरी सुरु गर्नुभएको थियो तपाईँहरूले? तपाईँ त बाहिरबाट आउनुभयो, हजुर, नेपालमै गएर गाई संरक्षण गर्नुपर्छ भन्ने गीताबाट प्रभावित भएर तपाईँ आउनुभयो होइन? त्यसपछिका दिनहरू कस्ता थिए? अब हजुरलाई साँच्चै भन्दाखेरि मेरो स्कुलिङ पनि इन्डियामै भयो, आर्मी स्कुलमै भयो। बुवा आर्मी पल्टनमा हुनुहुन्थ्यो फौजमा, त्यसले गर्दा र मेरो अनुभव योभन्दा पहिला मैले न गाईको गोठमा छिरेको थिएँ, न गाई कस्ता हुन्छन् मलाई केही अनुभव थिएन। एउटा मनमा सङ्कल्प मात्रै थियो, गाई पाल्नुपर्छ, गाईको सेवा गर्नुपर्छ भनेर। र आजभन्दा 5 वर्ष पहिला हामी पोखराकै लेखनाथमा गोरखनाथ गुरुको आश्रमबाट 5 वटा गाई ल्याएर सुरु गरेको। अहिले 53 वटा गाई छन् र त्यति बेला सबैले मलाई भन्नुहुन्थ्यो यो कस्तो काम गर्न लागेको, यो पढे लेखेकाले नि गाईको काम गर्छन् र भनेर धेरै कुरा भन्नुभयो। यो पागल भयो, यस्ता कुरा पनि गर्नुभयो। तर जे अझ पनि त्यो उद्देश्यमा म अझ पनि त्यति सफल हुन सकेको, किनभने मेरो उद्देश्य मुख्यतः एउटा अछामी गाईलाई जोगाउने पनि हो। त्यहाँसम्म अहिले पुग्न सकेको छैन। अब यो असार पछि सायद त्यो सम्भव हुन्छ होला। अहिले पहाडी लोकल गाईमा पनि 9 प्रजाति छन्। 9 प्रजातिमा हामीले पहाडी प्रजातिमा मात्रै फोकस गरेका छौँ र अछामी जुनको लागि म मुख्य नेपालमा आएको थिएँ त्यो अझ पनि गर्न बाँकी नै छ र सबैको साथ सहयोग र सपोर्ट रह्यो भने यो पनि सम्भव होला भन्ने आशा छ। 5 वर्ष अगाडि तपाईँले अभियान छेड्दै गर्दाखेरि तपाईँको अभियानमा को जोडिनु भयो, कोले साथ सहयोग गर्नुभयो र अहिलेको अवस्थामा यति मात्रामा गाई तपाईँले संरक्षण गरेर पाल्न सक्नु भएको छ तपाईँहरूले? हजुर, 5 वर्ष अगाडिको टिम लगभग त्यही टिम नै छ हामीसँग। उहाँहरू अब कुनै कारणवश अहिले यहाँ सबै जोडिन सक्नु भएको छैन। जस हाम्रो जुन यो गौशालाको समितिमा पनि उहाँहरू हुनुहुन्छ र उहाँहरूको फुल जस एकदमै धेरै नै सपोर्ट छ, जुनले गर्दा हामी यहाँसम्म आइसकेका छौँ र आशा गर्छौँ यो सपोर्ट अझ पनि बनिरहनेछ। र अब चुनौतीका कुरा गर्दाखेरि पहिला त हामीलाई अब महिनामा सायद 1000 रुपियाँ पनि डोनेसन आउँथेन, तर पनि अब गाईहरूको सेवा गर्नै पर्ने थियो। अहिले जे अलिकति अब प्रचार प्रसार पनि भएको छ, अब फेसबुक होस्, टिकटक होस् या मौखिक होस्, र हामीसँग धेरै धार्मिक संस्थाहरू जोडिनु भएको छ। जस्तो ब्रह्मकुमारी संस्थाको धेरैजना हाम्रोमा आजीवन सदस्य, साधारण सदस्य हुनुहुन्छ। त्यसरी नै राधे राधे भयो। त्यसपछि हाम्रो आर्ट अफ लिभिङ संस्थाबाट हुनुहुन्छ। त्यसरी नै आमा समूहहरू अनि अर्को हाम्रो लायन्स क्लब, यिनै संस्थाहरू मार्फत पनि हामीलाई अलिकति सपोर्ट आएको छ र हामीले जति पनि सेवा गरिरहेका छौँ एकदमै सीमित स्रोत र साधन मार्फत गरिरहेका छौँ। हामीले देखाउन खोजेको के हो भने हामीलाई सपोर्ट भयो भने, एउटा इन्फ्रास्ट्रक्चर, एउटा प्लेटफर्म भयो भने यसलाई उदाहरणीय गर्न सकिन्छ भन्ने मेसेज हामीले कन्भे गर्न खोजेको र मेसेज हामीले कन्भे पनि गरिसकेका छौँ। तर थाहा छैन अब कुन दिन गभर्मेन्टका आँखा खुल्छन्, सरकारका आँखा खुल्छन् र हामीलाई पनि सहयोग आउला भन्ने अब त्यो दिन हेर्नै बाँकी नै छ। कुरेर बस्नु भएको छ। 5 वर्ष अगाडि तपाईँले चाहिँ अब गाई संरक्षण गर्नुपर्छ भनिसकेपछि तपाईँले अब यहाँ अब गाई खोज्ने कुरा भयो होइन? हजुर, लेखनाथबाट गाई लिएर आएको भन्नुभयो। त्यतिखेर तपाईँलाई सहयोग गर्ने तपाईँको सारथी को हुनुहुन्थ्यो? सुरुवाती दिनमा कतिजना हुनुहुन्थ्यो? कसलाई भेट्नुभयो? त्यो सर भनिदिनु न। त्यति बेला हामी 4-5 जनाको टिम थियो। एकजना हाम्रो ध्रुव कुँवर सर हुनुहुन्छ, जो कार्यक्रम हुँदा उहाँ पनि आइराख्नुहुन्छ। गणेश सर, माया दिदी र ललित सर, हामी यति नै जना मिलेर यसलाई सुरु गरेको र साँच्चै भन्ने भने लगभग त्यही कोर टिम अझ पनि त्यही नै छ।
तर जुन बाहिरी रूपले सपोर्ट भने टिम धेरै नै ठुलो भइसकेको छ। उहाँहरू कतिजना हुनुहुन्छ अहिले त देश विदेशमा नि हुनुहुन्छ, कहिले गौशालामा नि आउनुभएको छैन, मलाई पनि भेट्नु भएको होइन, तर रेगुलर बेसिसमा उहाँहरूले सपोर्ट भने पठाइराख्नुहुन्छ। त्यहाँसम्म एउटा कनेक्सन भने जोडिसकेको छ। उहाँहरूले यतिसम्म सोध्नुहुन्छ कि त्यहाँ लोकल गाई नै छन् नै, लोकल गाई छैनन् भने हामी सहयोग गर्दिनँ भन्ने पनि सोच्नुहुन्छ। र त्यो भन्दाखेरि मलाई के लाग्छ भने एउटा जुन मैले लोकल गाईको जुन कल्पना गरेको थिएँ त्यसमा म एक्लो रहन्छु। यो धेरैले मनमा यो त्यो भाव लिनु भएर चाहिँ मैले त्यही भावमा काम गर्दाखेरि आज सपोर्ट पाइएछ भनेर एउटा खुसी त्यसमा पनि छ सर। अब मुख्य कुरो हजुर, नेपालको लोकल काठे गाई छ नि, हजुर, अब यो दुध उत्पादन अति न्यून होइन, व्यावसायिक रूपमा गाई पाल्नेले यो गाई छनौट गर्दैनन्, दुध कम दिन्छ भन्छन्। हजुर, खास के को लागि किन जोगाउने त? लोकल गाईको महत्त्व के हो? हाम्रो नेपालमा पाइने विभिन्न प्रजातिका लोकल गाईहरू जोगाउनु पर्ने कारण तपाईँले सम्मानित पेसा छोडेर इन्जिनियर जस्तो मान्छे हजुर त्यहाँबाट फर्केर नेपालमै आएर म गाई जोगाउनु छु भनेर अभियानमा जोडिनु भएको छ। के कारणले गर्दाखेरि चाहिँ गाई जोगाउनु पर्ने, गाईको महत्त्व के छ? गाई जोगाएन भने के हुन्छ नेपालको मानव जीवनमा? सरले बडा राम्रो प्रश्न गर्नुभयो, त्यसको लागि म धन्यवाद दिन चाहेँ। अब के छ भन्दाखेरि यिनै गाई किन जोगाउनुपर्छ भन्दा मुख्य कारण के छ भन्दा गाईले संस्कृति संस्कार त दिन्छन्, त्यो सबैलाई थाहा छ, शास्त्रमा नै लेखेका कुरा। र अहिले जुन विकृति फैलिरहेछ त्यो गाईप्रति जुन सेवा भाव थियो त्यो घट्दै जानले विकृति फैलिरहेछ, त्यो समाजले बुझ्दै पनि गइरहेछ। तर मैले कुरा गर्ने छु सिर्फ कमर्सियल पाटोको। यी गाई हेला हुने मुख्य कारण भनेको यिनको दुध आएन, त्यही कारण हो। नत्र गाई अहिले घर घरमा हुन्थे र सबैले सेवा पनि गरिरहन्थे। तर मैले यिनलाई पाल्ने मुख्य उद्देश्य भनेको यिनको गोबर र गहुँतको लागि। दुध एकदमै हाई भ्याल्युको छ। अझ एकजना अस्ट्रेलियन साइन्टिस्ट हुनुहुन्छ डाक्टर किथ वुडफोर्ड, उहाँले एउटा किताब लेख्नुभएको छ डेभिल इन द मिल्क। त्यसमा के भन्छ भने अहिले संसारमा जति पनि रोग फैलिरहेका छन् त्यो रोग जर्सी र होल्स्टेन गाईको दुधले हो भनेर भन्छ। मान्छेहरूलाई दुध खाना बित्तिकै रोग लाग्दैन, दुध लामो समय कन्ज्युम गरिसकेपछि सानसानो उमेरमा रोग लागिरहेछ। यी रोग पहिला लाग्थेनन्, त्यसको एउटा मुख्य कारण जर्सी र होल्स्टेनको दुध हो। र त्यही अस्ट्रेलिया, त्यही अमेरिका, त्यही इन्डिया, युरोपमा अहिले लोकल गाईको दुध A2 दुध भनेर बिक्री हुन्छ। जुन मैले आफै पनि इन्डियामा छँदा अनुभव गरेको, जर्सीको दुध 40 रुपियाँ लिटर थियो भने लोकलको 200 रुपियाँ लिटर छ। मलाई अझ पनि काठमाडौँतिरबाट फोन आउँछन्, पोखरामा त्यति अवेरनेस आएको छैन, मेरो घरमा बिमारीहरू छन्, मलाई जसरी भए पनि A2 गाईको दुध चाहियो भन्छन्, लोकल गाईको दुध चाहियो भन्छन्। ती दिन आउने छन् जुन जब धेरैजनाले यो बुझिसक्नुहुन्छ। यो रह्यो दुधको पाटो। अब मैले गहुँतको कुरा गरौँ भने आयुर्वेदले त भनेकै छ, अब युएसमा पनि 2टा पेटेन्ट भइसकेका छन् गहुँतमा, काउ युरिनमा युएसले पेटेन्ट गरेको छ र त्यसमा त्यसका मेडिसिनल भ्याल्युजको कुरा भएको छ। र यही पोखरामा मैले नै यिनै गाईको गहुँत परिशोधन गरेर 500 रुपियाँ लिटरमा यहीँ पोखरामै बेचेको, जबकि दुध मैले 100-150 रुपियाँ लिटरमा बेच्थेँ भने। त्यही भएर कमर्सियल भ्यालु एकदमै हाई छ। मैले अहिले भने त अलिकति कन्टिन्यू गर्न नसकेको किनभने कोरोनाका बेलामा हाम्रा मसिनहरू अलिकति लङ टाइम पेन्डिङ र यतिकै आइडियल रहनाले अलिकति मसिनको डिस्टिलेसन युनिट जुन थियो हाम्रो त्यसको नोक्सान भयो। अब फेरि त्यसलाई स्टार्टअप गर्न अलिकति क्यापिटलको आवश्यकता छ। अब गभर्मेन्ट लेभलबाट भयो भने कुन लेभलबाट अलिकति हामीलाई पुस गरिदिने भने नेपाल त के हामी अलिकति जहाँ हाम्रो जुन नेपाली कम्युनिटी जुन विदेशमा छ उहाँहरूमा सम्म यहाँका हामीले केही प्रोडक्टहरू उहाँहरूलाई सम्म पुर्याउन सकिन्थ्यो। गाईको गहुँत, लोकल गाईको गहुँत हजुर 500 रुपियाँ लिटर पोखरामै परिशोधित। हजुर, भ्याल्यु एडिसन गरिसकेपछि र त अब त्यति जानी भएन, त्यो परिशोधन गरिसकेपछि 500 रुपियाँ लिटर पोखरामै लगभग दिनको 1000 देखि 1500 यहीँ पोखराको मार्केटभित्रै गइरहेको थियो। कति जुन विदेश जानुहुन्थ्यो उहाँहरूले पनि लिएर जानुभयो। र के को लागि गाईको गहुँत? गाईको गहुँतको विशेषता के छ भन्दाखेरि हाम्रो शरीरमा जति एलिमेन्ट्स छन् ती सबै एलिमेन्ट्स गाईको पिसाबमा छ है, गाईको गहुँतमा छ। त्यसले गर्दा के हुन्छ भने हामी रोगी हुने कारण के हो भन्दाखेरि हाम्रो शरीरमा केही न केही तत्त्वको कमी भइदियो भने हामी रोगी हुने हो। त्यो कमीलाई गाईको के अरे डिस्टिल्ड काउ युरिनले त्यो कमीलाई पूर्ति गरेर रोग निको पार्ने हो। र यसको छोटकरीमा भन्दाखेरि यो एउटा हेल्थ टनिकको हिसाबले काम गर्छ। अझ भन्दाखेरि फुड सप्लिमेन्ट गाईको गहुँतले। हामीसँग क्यान्सर पेसेन्ट पनि हुनुहुन्छ जुन
भरतपुरको चितवन भरतपुर जो क्यान्सर हस्पिटल छ त्यहाँबाट स्टेज 2 मा डक्टरहरूले उहाँलाई घर लैजानुस्, अब केही गर्न सकिँदैन भनेपछि कोरोनाकै बेलामा उहाँको ज्वाइँ यहीँ हुनुहुन्थ्यो, त्यति बेला एम्बुलेन्स मात्रै चल्थ्यो, एम्बुलेन्समा उहाँले गहुँत पठाएर उहाँ लगभग 2 वर्ष बाँच्नुभयो त्यही गहुँत खाएर, गहुँत सेवन गरेर। हामीसँग उहाँ जीवित उदाहरण नै हुनुहुन्छ, उहाँको ज्वाइँ यहीँ हुनुहुन्छ, उहाँसँग पनि हामीले भेट गराउन सक्छौँ। त्यसलाई के गौ अर्क भन्छ? गौ अर्क डिस्टिल्ड त्यसलाई बाष्पीकरण गरेर, हजुर भाप सङ्कलन हो, ठ्याक्क रौसी पारेर नै भाप सङ्कलन गरेर बनाइन्छ त्यो 500 रुपियाँ लिटर। यदि सिर्फ काउ युरिन भयो। त्यस्तै हामीले गोबरको पनि प्रोडक्ट बनाएको, अलिकति अब मार्केटिङमा पनि अलिकति इन्भेस्टमेन्ट गर्नले हामीले त सकेन, अब धुप बनाएर यहीँ हामीले पोखरामा पनि अलिकति मार्केटिङ गरियो, आउने जुन हाम्रा भिजिटरहरू हुन्छन् उहाँहरूलाई पनि दियौँ। त्यो कस्तो धुप भन्दाखेरि अगरबत्तीमा हुन्छ के अरे केमिकल बढी हुन्छ, कार्सिजेनिक, क्यान्सर गराउँछ। अहिले कतिपय बुझेका जुन हाम्रा धार्मिक गुरुहरू हुन्छन् उहाँले के भन्नुहुन्छ भने अगरबत्ती सल्काएपछि अलिक टाढा लहर राख्नु भन्नुहुन्छ, किनभने उहाँहरूले त्यो चिज बुझिसक्नु भएको छ। र बाँसको सिङ्को पनि जलाउन हुँदैन भनेर शास्त्रमा पनि निषेधित छ। त्यसले गर्दा हामीले गाईको गोबर र नेपालमै पाइने जडीबुटीलाई प्रयोग गरेर धुप पनि बनाएको। म त्यसको स्याम्पल भने अहिले हजुरलाई देखाउँला, नभए प्याकेजिङ पनि म हजुरलाई एउटा उपलब्ध गराउँला। धुप पनि बन्छ? हजुर, हामीले यहीँ नै बनाउँछौँ। त्यो बाहेक गाईको गोबरको केही भ्यालु छैन, तर त्यसलाई हामीले भ्यालु एडिसन गरिदिउँ भने भर्मी कम्पोस्ट 50 रुपियाँ केजीमा जान्छ, उत्पादन गर्नु सक्नु पर्यो। रिटेलमा 50 जाला, होलसेलमा 30-35 त आउने नै भयो नि त। त्यही भएर अनि यी गाईको संरक्षण गरिएन भने के इम्प्याक्ट पर्छ भन्नुभएको थियो। एउटा त संस्कार गयो, संस्कृति गयो, अब जुन हाम्रो सेवाको भाव थियो त्यसमा जुन धार्मिक भाव एकातिर मन्दिरमा गएर अब गाईकै विषयमा कुरा गरिरहेछौँ, गाईकै लागि बोलिरहेछौँ, तर त्यो गाईलाई प्र्याक्टिकलमा समस्या पर्दा हामीले हेरिरहेनौँ भने कतै न कतै हाम्रो आध्यात्मिक पाटो पनि इम्ब्यालेन्स भइरहेको छ। हजुर, एउटा अनि अर्को भनेको जुन मुख्य भनेको केमिकलको बढी प्रयोग हुन्छ, किनभने अब गाउँघरमा गाई छैन, उत्पादन लिनु पर्यो, सरकारले पनि केमिकल हाल्नुहोस् भनेर एउटा मुभमेन्टै चलाइदियो र मान्छेहरूले केमिकल नै मल हो भने अहिले हजुर एग्रोभेटमा जानु मल चाहियो भने मलको डेफिनेसन हो केमिकल। उहाँहरूलाई गणौला मल या अर्को कम्पोस्ट मल लिनु छ भने अर्ग्यानिक मल दिनु भन्छन्, तर मल अहिले भन्ने यसै सिम्पल ल्याङ्ग्वेजमा बुझ्ने भने केमिकल हो मल। त्यहाँसम्म ब्रेन वास भइसकेको छ कमन म्यानको। त्यही भएर एउटा जुन इकोलोजीमा जुन कन्ट्रिब्युसन हुन्थ्यो इकोलोजीमा र इकोनोमिकली पनि दुइटै यो गाईको जुन संरक्षण भइदिएन भने इम्प्याक्ट पर्छ। र अर्को सबभन्दा ठुलो नुक्सान कहाँ हुन्छ भन्दाखेरि महामारी आइदियो भने जर्सी होल्स्टेन कुनै पनि टिक्दैनन्। टिक्ने भनेको लोकल गाई हो, हामीलाई बचाएर राख्ने भनेको लोकल गाईले हो। गाई संरक्षणमा लागेका तपाईँहरू जस्तै अभियन्तासँग भेट हुँदाखेरि उहाँहरूले भन्ने गर्नुहुन्थ्यो कति त अब यो धार्मिक रूपमा पनि हिन्दू संस्कारसँग जोडिएको तथ्य अथवा कथन पनि होला। हजुर, गाईको नजिक जाँदा समीप जाँदाखेरि छुट्टै भाइब्स आउँछ, आनन्द फिल हुन्छ, तपाईँले फिल गर्न सक्नुहुन्न एकचोटि फिल गरेर हेर्नु भनेर उहाँहरूले भन्नुहुन्थ्यो। खास त्यो हुन्छ कि गाईप्रतिको श्रद्धा मात्रै हो कि मान्छेको के हो? त्यो हुन्छ। हामीले शास्त्रले भनेका कुरा पचाउन अलिक गाह्रो हुन्छ। तर अमेरिकामा एउटा सेसन छ काउ कडलिङ सेसन भनेर, त्यसमा हस्पिटलहरूमा यिनै गाईलाई लिएर गइन्छ जुन डिप्रेसनका बिमारी हुन्छन् तिनीहरूलाई, यिनलाई थेरापी काउस पनि भनिन्छ। 1 घन्टाको एउटा कपालको सेसनको $300 उहाँले तिर्नुपर्छ। र जुन हामीले शास्त्रले भनेको थियो त्यही कुरा नै हो। तिनको वरिपरि हात फेर्ने भने उनीहरूको डिप्रेसन क्योर हुन्छ, प्रेसर अलिकति कन्ट्रोलमा आउँछ। र त्यो सत्य पनि हो। कसरी बुझ्न सकिन्छ भने यो धरतीमा जति पनि जीवहरू छन् नि ती जीवहरूको एउटा आवामण्डल हुन्छ। तपाईँ कुनै एउटा गुरुको आडामा जानुभयो भने तपाईँलाई अलिकति पोजिटिभ भाइब्रेसन आउँछ, तपाईँ एउटा बङ्गुरको आडामा जानुभयो भने अलिकति अनइजी अलिकति नमजा जस्तो लाग्छ नि, त्यो भनेको त जीवको आवामण्डलले गर्दा। त्यही भएर यो प्रकृतिमा जति पनि वस्तुहरू छन् तीभन्दा सबै स्ट्रङ आवामण्डल भनेको गाईको हो, जुनलाई औरा पनि भनिन्छ। र एउटा इन्स्ट्रुमेन्टै आउँछ ट्याकोमिटर, त्यसले औरा मेजर गर्छ र जुन मेजर गरेर प्रुभ पनि भइसकेको छ कि गाईकै नै सबैभन्दा बढी पावरफुल औरा छ। र त्यो परिक्रमाले फाइदा दिने कारण त्यही औरा मण्डलले गर्दा नै हो। त्यो सत्य हो र साइन्टिफिकली प्रुभन हो। र हजुरले जुन भन्नुभयो ऋषि मुनिहरूले जुन गर्नु, मेरो गौपालनमा आउने एउटा कारण वैज्ञानिक पाटो झल्काउनु पनि हो।
चाहे तो मिल्क होस्, चाहे तो काउ डङ होस्, चाहे तो अब काउ कडलिङ सेसन होस्, मेरो उद्देश्य त्यही नै साइन्टिफिक पाटोबाट पनि हेर्न सकिन्छ है भन्ने एउटा मेसेज कन्भे गर्नको लागि मात्रै हो। ल हुन्छ, तपाईँसँग गाईको महत्त्व, त्यसमा पनि गाईमा पनि हाम्रो यहाँको स्थानीय रैथाने जातको लोकल गाईको महत्त्वको बारेमा गफ गरियो। अब हामी अर्को एकजना सरसँग अहिले यो कसरी चलिराखेको छ हजुर र अघि तपाईँले विषयवस्तु उठान गर्नुभएको छ, विभिन्न भौतिक संरचनाहरूदेखि लिएर गाई संरक्षणको लागि आवश्यक पर्ने विभिन्न कुराहरू छन् भनेर त्यो बारेमा चाहिँ म उहाँसँग गफ गर्छु। हजुरलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सर। हजुरलाई धेरै धेरै स्वागत छ। हजुरको परिचय दिनु सुरुमा ल। मेरो नाम ललित बहादुर कुँवर, म पोखरा गौशालाको अध्यक्ष र म रिटायर एक्स आर्मी, इन्डियन एक्स आर्मी र ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको अभियानको एउटा सदस्य। तपाईँ एक्स इन्डियन आर्मी? हजुर। ए ल ठिक छ। तपाईँ पल्टन पनि? हजुर। तपाईँहरू जोडा हो क्या तपाईँ पनि? ए होइन। अब अघि हाम्रो कुँवर सरले लगभग कतिपय विषयवस्तुहरू उठान गर्नुभयो र केही प्रश्न मैले तपाईँको लागि भनेर साँचेर राखेको छु। अहिले यो पोखरा गौशालामा स्थानीय जातका रैथाने गाईहरूको संरक्षणको अभियानमा तपाईँहरूलाई एकदमै टटकार आवश्यकता के यो भइदिएको भए हामीले गाई बढाएर यति पुर्याइन्थ्यो अथवा भएको गाईलाई यो किसिमको स्याहार दिन सकिन्थ्यो, गर्न मन छ गर्न सकिएको छैन, यो चाहिएको छ भन्न पऱ्यो भने के भन्नुहुन्छ? के छन् यहाँ आवश्यकताहरू? विशेष गरी धन्यवाद छ सरलाई, यो एउटा जरुरी प्रश्न गर्नुभयो कि पोखरा गौशालालाई अगाडि बढाउन लागि हाम्रो टार्गेट कमसेकम 100भन्दा माथि गाईहरूको व्यवस्थापन हुन सक्यो भने गाईको नै संरक्षण हुने र हाम्रो अभियान पनि अगाडि बढ्ने हिसाबले पनि हामीलाई विशेष गरेर गोठको आवश्यकता छ। त्यसै गरी यिनलाई दाना पानी, यिनीहरूको व्यवस्थापनको लागि कर्मचारीको लागि पनि हामीलाई समस्या छ र यसको निश्चित स्रोत नभएको, आय स्रोत नभएको हिसाबले पनि हामीले चाहे जस्तो हाम्रो सोच अनुसार, हाम्रो प्लान अनुसार यसलाई अगाडि बढाउन सकेका छैनौँ र राज्यको तर्फबाट पनि त्यति ध्यान जान सकेको छैन र आउने दिनहरूमा सायद आशा राखेका छौँ र हामीले प्रयास गरिराखेका छौँ। अब राज्यले चाहिँ तपाईँहरूलाई गोठ बनाइदिनु पर्ने, त्यसको साथसाथै बाटोको पनि हजुरले हेर्नुभयो, बाटोको एकदमै अप्ठ्यारो छ। भर्खरै हामीले एउटा गाई 3 दिनसम्म पोखरा 15 शिव मन्दिरमा एउटा बेसार अवस्थामा बिमारी भएर रहेको गाईहरूलाई पनि हामीले यहाँ ल्याउन ठुलो प्रयासबाट ल्यायौँ, तर यो गेटबाट हामीले गोठसम्म ल्याउनलाई एउटा मान्छेलाई जस्तो बाँसमा गाउँघरमा बाँसमा राखेर हामीले हिँडाल्छौँ, स्ट्रेचर जस्तो बनाएर हामीले ल्यायौँ र बाटोको पनि समस्या छ यहाँ। र अर्को कुरा अब भन्नै पर्दा हजुरले सोध्नुभयो र यो जग्गा पनि हजुरले हामी जहाँ छौँ यो पहिला गौचरा नै थियो अरे, पछिल्लो क्रममा नेपालको परिवेशन दर्ता भए सबै भयो र यो अहिले यो भाडामा छ र व्यक्तिको नाममा छ र हामीले यो भाडामा लिएर यसलाई अगाडि बढाइरहेका छौँ। अहिले तपाईँहरूको मासिक खर्च कति छ? मासिक खर्च त हाम्रो लगभग अब सबै क्यालकुलेट, अब जग्गा भाडा, गाईको दाना चोक्कर लगायत कर्मचारीको हिसाबले त लगभग हाम्रो 1-1.5 लाख जतिको आउँछ छ, तर त्यो त्यसरी हामी म्यानेज गर्नलाई गाह्रो भइरहेको अवस्था छ। त्यो मासिक खर्च कसरी जुटाउनु भएको त तपाईँहरूले? र पछिल्लो क्रममा पहिला त हामीले निश्चित रूपमा आजको भन्दा ठ्याक्क 1 वर्ष पहिला त हामी निश्चित स्रोतै थिएन, अघि भनिसक्नु हाम्रो 1000 रुपियाँ महिना हाम्रो पनि गाह्रो थियो र हामीले लगायत हाम्रो जो परिकल्पनाकार इन्जिनियर नरेन्द्र कुमार हुनुहुन्छ, जो उहाँको एउटा सङ्कल्प, उहाँको एउटा दृढ सङ्कल्प थियो र उहाँले जो टाटामा 10 वर्ष नोकरीमा कमाइ गर्नुभयो त्यो लगभग म्याक्सिमम उहाँको इन्भेस्ट र हाम्रो थोरै इन्भेस्टले यहाँसम्म आइपुगेको छ र हामी बिल्कुल स्रोत साधनबाट एकदमै असहज अवस्थामा हुँदाहुँदै पनि पिछले 1 वर्षबाट विभिन्न धार्मिक संस्थाहरू, ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय, राधे राधे, मानव मिलन लगायतका संस्थाहरू र आमा समूहहरू र देश विदेशमा रहनेहरू जो स्थानीय गाई, लोकल गाई, काठे गाई भनेपछि एउटा त्यो भावले, त्यो श्रद्धाले अहिलेसम्म यहाँ आइपुगेको छ। सहयोग चन्दाले आइरहेको छ। अलिअलि पिसाब पनि बिग्री भएको थियो अरे, त्यो कोरोना टाइममा रह्यो केही समय, त्यसपछि त्यो मिसिनहरू सबै त्यो काम गर्न सकेन, त्यो पनि अलिक ठप्प छ, तर त्यसलाई चालु गर्न सकिन्छ। र हजुरले भने जस्तै हामी यो गौशालालाई नै एउटा आय स्रोत बनाएर नै यसलाई व्यवस्थापन गर्नुपर्छ। हामी राज्यको अथवा व्यक्तिको आशा नगरिकन यसलाई व्यवस्थापन गर्न प्रयास गऱ्यौँ, तर कोरोना कारणले हामी त्यसमा सफल हुन सकेनौँ।
कोरोनाले अलिकति समस्या पैदा गरिदियो। अब राज्यले सहयोग गर्ला नगर्ला त्यो राज्यको ठाउँमा भयो हैन। तपाईहरुको सेवा भावले जसरी चाहिँ लोकल गाईको संरक्षणमा तपाईहरु लाग्नु भएको छ, तपाईहरुको यो कर्म देखेर भिडियो हेरिसकेपछि कतिले ल हामी पनि हाम्रो तर्फबाट अलिकति सहयोग गर्छौं नि त, हजुर पराल दिएर हुन्छ कि एक बोरा चोकर दिएर हुन्छ कि हैन, अलिकति दाना दिएर हुन्छ कि भनेर कसैले चाह्यो भने तपाईहरुलाई सम्पर्क कसरी गर्ने, सहयोग गर्ने माध्यम के बन्न सक्छ, तपाईहरुको सम्पर्क सूत्र सम्पर्क नम्बर केही छ भने त्यो भनिदिनु, आह्वान गर्न पनि सक्नुहुन्छ तपाईहरु यो भिडियो हेर्ने दर्शकहरुलाई। हजुर स्थानीय गाई, लोकल गाई, हिन्दू धर्मसँग पनि जोडिएको, मानव सभ्यतासँग पनि जोडिएको यसको संरक्षण गर्नुपर्छ भन्ने सवालमा तपाईले आफ्नो कुरा राख्न सक्नुहुन्छ। हजुर एकदम राम्रो प्रश्न गर्नुभयो। यो कतिपयहरुलाई यसको बारेमा जानकारी नहुन सक्छ र यो युट्युब च्यानल हेरिसकेपछि खास ती सहयोगी मनहरू हातहरू निश्चित रूपमा जोडिनेछन् र त्यसको लागि हाम्रो पोखरा गौशाला युट्युब च्यानल पनि हामी खोलेका छौँ र सिद्धार्थ ब्याङ्क पोखरामा यसको खाता पनि हामीले खोलेका छौँ र हामीले त्यसमा प्रचार प्रसार गरिरहेका छौँ र कतिपयहरू अब नजिकहरू यहीँ आफ्नो प्रत्यक्ष रूपमा आएर पनि सहयोग गर्न सक्नुहुनेछ। हाम्रो एकाउन्ट नम्बर पनि छ र त्यसरी हामीले यो युट्युब च्यानल हेर्ने हाम्रा श्रोतागणहरूलाई र नेपालका स्थानीय गाईहरू आज नेपालको परिवेशमा स्पेसल्ली भन्दाखेरि आज नेपालको परिवेशमा दुःख पाएको कोही जस्तो प्राणी छ भने त्यो गाई हो र हेला भएको कोही प्राणी छ भने त्यो गाई हो र गाई हुन त हाम्रो राष्ट्रिय जनावर पनि भन्छौँ हामीले र वर्षमा एकपटक पूजा पनि गर्छौँ, गाई पूजा पनि गर्छौँ, लक्ष्मी पूजा भनेर पूजा गर्छौँ। फेरि 364 दिन हामी बेखौरो पनि रहेको अवस्था छ र हाम्रो मर्दा पर्दा हाम्रो धर्म संस्कृति हिसाबले पनि गौमूत्र आवश्यक रहेको छ, तर त्यसलाई बचाउने र त्यसमा त्यसलाई संरक्षण गर्ने हकमा यो हराएको मेटिएको होइन हराएको हो र अहिले पछिल्लो क्रममा धेरै सहयोगदाताहरूले आफै पनि सम्पर्क गरेर तपाईहरुको सम्पर्क नम्बर कसैले फोन गरेर बुझ्न चाह्यो भने सम्पर्क नम्बर दुईटा नम्बर छ। सहयोग गर्न चाहनुहुन्छ भने 98 460 68 347 र अर्को छ 98 674 19 417 98 674 19 417 दुईटा नम्बर छ, यसमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। ल हस्, हजुरलाई धेरै धेरै धन्यवाद। रात पनि पर्यो हैन त, गाईको महिमा गाईको महत्त्वको बारेमा रातभरि मन्थन गरे पनि यो सकिनेवाला छैन। यसको महत्त्व निकै ठुलो छ, त्यो हामीलाई भन्दा धेरै कैयौँ गुणा बढी तपाईहरुलाई थाहा छ, किन भन्दा धार्मिक काममा तपाईहरु कर्ममा जोडिनु भएको हुनाले पनि। आजको लागि यति गरौँ होला है। हुन्छ हजुर पनि हाम्रो यो एउटा पोखराको कुनामा रहेको पोखरा गौशाला अलिकति स्रोत साधन र बाटो पनि नभएको ठाउँमा तपाईँ काठमाडौँदेखि आएर हाम्रो यो छायामा परेको एउटा गौमाता धरतीमाता र जन्मदिन माता भन्छौँ माताको रूपमा लिएको यो अभियानलाई यहाँसम्म आएर यो च्यानलमा कैद गरिदिनु भयो र यो तपाईको यो प्रयासले निश्चित रूपमा गाई बचाउने अभियानमा विशेष सहयोग सिद्ध हुनेछ र श्रोतागणहरूले पनि यसलाई विशेष एउटा हाम्रो अभियान भनेर राम्रो अभियान र हाम्रो गौशाला पोखरा गौशाला बनाउन लागि सहयोग गर्नुहुनेछ भन्ने धन्यवाद दिँदै हजुरलाई विशेष आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। जय पोखरा गौशाला, ओम शान्ति। दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्स्क्राइब गरी घण्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरुमाझ आउने नै छ।